आजको विषय प्रहरीहरूले पैसा कम अथवा नेपाल जितियो यस विषयमा उठाउनु भएको मूल विषय म प्रश्न गर्न चाहन्छु। को चौरात्तर छत्तिसमा यो यसमा चौरात्तर छत्तिसमा कुनै सुविधा र भएको निर्णय छ 98 जति प्रहरी रहने दोस्रो सर आधारभूत तलब सरी 17,055 दिनको पारिश्रमिक स्थानीय भत्ता उपलब्ध गराउने त्यस्तै ड्युटीमा खटिने म्यादी प्रहरी 250 दरले विशेष दरले 250 दरले त्यस्तै निर्णय पनि म्यादी प्रहरीको उपचार प्रतिपूर्तिता आर्थिक कार्यविधिमा 150,000 सम्मले बिहोर्ने कुनै पनि म्यादी प्रहरीको निर्वाचन आश्रित प्रति परिवारलाई 15,00,000 गराउने तोकिए बमजिम पोसार प्रहरी 4,000 दरले पोसाक होइन 4,000 नगदै निर्वाचन क्रममा खटिनेमा आउन र प्रति व्यक्ति रु 1,000 दरले निर्णय अनुसार प्रहरी प्रधान 2014 गोर्खापत्रमा सूचना प्रकाशित भयो। यसमा प्रहरीको सङ्ख्या 98,268 रहने न्यूनतम योग्यता र प्राथमिक गरिएको छ। त्यसमा सम्पर्क छनौट सम्बन्धी कसरी हुने अन्तिम छनौट कसरी हुने तोकिएको छ। सेवा र सुविधा यी नेपाल सरकार सम्पूर्ण कुराहरू यस यो सूचित भएको छ। सो पश्चात यो जुन यहाँ भयो भन्ने सम्बन्धमा एकै रहन्छ 17,055 दिनको तलब त्यहाँ भएको छ। त्यस्तै जिल्लामा जिल्ला के छ भने स्थानीय भत्ता र रासन उपलब्ध गराउने एउटा यो कुरा दोहोऱ्याउँछु। यहाँ के भनेको छ न्यादी प्रहरीलाई प्रहरी जवान सर्भिस र दिनको पारिश्रमिक राखो जुन ठाउँमा रासन प्रहरीले जति प्रहरीले पाउने हो स्थानीयको रासन प्रहरीले जे दर रेट तोकिएको छ त्यो रेट अनुसारको पाउने छ। अब स्थानीय भत्ता कसरी बुझ्छ जिल्ला अनुसार फरक फरक हुन्छ। दुर्गमको सदरमुकाममा दर फरक हुन्छ। दुर्गतरी भेग दुर्गम भेगतिर फरक मुकाममा त्यो रासनको एमाउन्ट पनि त्यही खाने हो अन्य इकाइले पनि अनुसार चाहिँ नै रासन जस्तो झापामा प्रति 1 दिनको रासन छ 168 रुपियाँ छ। नियुक्ति भएको म्यादी प्रहरीले 57 रुपियाँ बराबरको रासन बाबदको रकम 100 त्यस्तै इलाममा नियुक्ति हुने म्यादी प्रहरीले दिनको 168 रुपियाँ 168 रुपियाँको रासन रकम पनि त्यही स्थानीय म्यादी प्रहरीले पाउने हो। तपाईँ एउटा कुनै एउटा उदाहरण भन्छु अब पाँच थरमा मैले भनेले रासन पाउने तर पाँच च्यान थापो बस्नेले 55 रुपियाँ दैनिक रासन पाउने। रासनको एमाउन्ट भनेको स्थानीय दर रेट अनुसार रकम कायम भएको हुन्छ। जिल्लामा पनि फरक फरक प्रकारको रहेछ त्यो ठाउँ अनुसारले एउटा जिल्ला र अर्को जिल्लामा त फरक हुने पाँच थरमा सदरमुकाम बस्नेले पाउने हो भने लेकमा बस्नेले एरियामा बस्ने 255 रुपियाँ रासन रकम फरक हुनसक्छ। जसले जुन जति दिन अब रासन भनेको जान पाउने म काठमाडौँ अहिले गएर रासन पाउँछु म कर्णालीमा म बसेँ भने त्यहाँदेखि म कर्णालीमा बस्छु र जो त्यो दिनसम्म रासन म गर्दा एउटा कुरा। अब स्थानीय भत्ता सम्बन्धी गरौँ यो एक स्थानीय भत्ताको छ। अब क पर्दाखेरि मनाङ डोल्पा म भनिन्छ क वर्गको जिल्लामा राजपथ रात्र अनङ्कित चतुर्थ श्रेणी यो भानीले दिएको सुविधा यसमा के छ भने यो सुविधामा क र ख बदले पाउने सुविधाको 50% त्यतिकै अरू जिल्लामा चाहिँ निजामा 25% मात्रै यहाँ 25% मात्रै चाहिँ रासन सुविधा र सो अनुरूप जस्तो अब क वर्गको भनेको राजपत्र अङ्कित सदरमुकाम पनि 90 रुपियाँ प्रति महिना वा सोभन्दा बाहिर 500 रुपियाँ प्रति महिना रासन पाउने र यसमा चाहिँ भनेको यसको र त्यो ठाउँ के भने जति दिन त्यति नै रकम त्यो पाउने गरी गणना हुन्छ। जिल्लागत रूपमा पाउने चाहिँ रकम सम्बन्धमा फरक फरक हुनसक्छ। कार्यपति कर्मचारी भनौँ मै पनि भन्छु जोडेर गरेर पाउने र चाहिँ काम गरेर पाउने रकम यहाँले मैले यो पार्टमा यति केही छ कि जस्तो भन्नुहोस् यो राष्ट्रमा पनि यही नियम लागू हो दिएको छ कुन जिल्लालाई क ख ग ग म गरेको छ त्यो वर्गीकरण एक घुम्लामा गएर काम गोर्खामा गएर काम गर्नेले भने चाहिँ यो तोकिएको कुरा हो र रासन भनेको चाहिँ जिल्लामा चाहिँ प्रत्येक वर्ष कमिटी बसेर दर रेट निर्धारण निर्धारित रकम सुट त्यसलाई त्यो रकम राशिधारण हुन्छ सबैले भएको छ एकदम म अहिले त्यो पनि त्यसमा पनि म आउँछु तपाईँको मात्रै मैले गर्न खोजेको यहाँसम्मलाई अब त्यसपछिबाट सम्बन्धमा कुनै कारोबारहरू अहिले त्यसलाई ब्याङ्क मार्फत यसरी पठायौँ यसमा के हुन्छ हुँदैन यो सम्बन्धित म्यादी तपाईँलाई नजिकैको लगायो त्यो खाता नम्बर जति पनि पाउने रकम हो त्यो उसको खातामा हालियो त्यसको आर्थिक प्रसङ्ग कुनै
सफलमा भएपछि हाम्रो खुसी भयो। अब जस्तो त्यस अब कुनै ब्याङ्क जुन ब्याङ्क छ त्यो ब्याङ्कमै सिनामित नाम फलानो लेखियो टोटल एमाउन्ट लिएर ब्याङ्कमा यो एउटै चेक काटेर र ब्याङ्कले उहाँ रकम पोस्टिङ हुन्छ। त्यसले गर्दा यो कुनै पनि सुविधामा तोटिनु भएको छैन, अटो हुँदै सक्दैन, सम्भवै छ। कतिपय ठाउँमा चाहिँ प्रहरीहरूले पैसा दिला भनेर आन्दोलन सुरु भएको छ, सम्पूर्ण रकम उनीहरूले पाउने रकममा जम्मा गरिदिएछौँ। अब पोसाकको कुरा के हो त, पोसाक खरिद गर्ने हजार रुपियाँ दियो, तुकेको पोसी छ के अरे पिटी जुत्ता छ त्यो कुरा जहाँ खरिद गरे भन्नुभयो त्यसमा यस्तो मात्रै हो, त्यो रङ मिल्नु पऱ्यो क्वालिटी चाहिँ, त्यो कुनै पनि रकममा काहीँ पनि यस प्रकारको आय अनुसारको तलमा सुरुवात मात्रै भन्छु किनभने यो हुनाले यो के त्यो बिहान 9-8 बजे 7 गते यो पुसा सुरक्षा निका प्रतिनिधिहरू सहित निर्वाचन भ्रम राम्रो काम गर्नुमा धन्यवाद दिँदै एउटा प्रमाणपत्र पनि गर्ने गरेको छ। त्यो गर्दाखेरि अवस्थामा भन्दा पनि उहाँले पहिले गरेको कुराहरू चाहिँ गर्दाखेरि कमसेकम 5 छोडिसक्नु भएको छ, त्यसको उहाँले एउटा प्रमाणपत्र स्वरूप एउटा प्रमाणपत्र पनि उपलब्ध। यहाँ चाहिँ अब 11 बजेको त्यहाँको प्रमुख राष्ट्रिय अनुसार प्रमुख जिल्लाको चाहिँ डिएसपी यो विदाई कार्यक्रम भएको र समाप्त भए पश्चात त्यहाँ जम्मा भएर त्यहाँ हुलदुङ्गा ढुङ्गामुडाको चाहिँमा त समिति गठन भएर यो पार्टमा आफ्नो जानकारी हुने नै छ। त्यसमा देशभरिको अहिले म्यादीमा कति 68 हो सुविधा सबै पैसा किन लिइरहेको छ, यो समस्या धेरै ठाउँ पनि आएको अनि यता कता अब ठुलो क्लियर गरौँ त्यसमा मैले यो चाहिँ क्लियर गरेको सबैले छ भने छैन धेरै ठाउँमा, तर अब त्यहाँको यहाँले पनि मलाई सोध्नु भएको प्रश्नले कम्ती पैसा पाएँ अरे त्यस्तो किसिमको कुराहरू चाहिँ मलाई सोध्नुभयो, त्यो कुरा मैले क्लियर ठाउँमा यो यो यस्तो भएको छैन छैन उहाँहरूको ब्याङ्क खातामा रकम पाइ पाइ हिसाब गरेर घटी योजना बढी हुँदैन टिम के हुनसक्छ भने मैले अहिले एन कानुन अनुसार नेपाल सरकार एउटै जिल्लामा खटिनेको पनि त्यो त के कालीगढको विषयमा चाहिँ कुन सभा थियो प्रत्येक म्यादी परिवार आरोप त्यो होइन त्यहीँ देखाउँछु मैले एउटा अहिले ब्याङ्क खातामा जम्मा गरेको छ खातामै जम्मा गरेको छु उसले पाउने पनि होइन कोर्ट सभामा यहाँ के आरोप लाग्यो होइन निराधार हो किनभने प्रश्न गर्ने प्रयास गर्दाखेरि दिने तोकेको सबै भर्ना गर्दाखेरिको अवस्थामा सुविधा पाउनुहुन्छ भनेर सूचना त्यस्तै गरी एउटै जिल्लामा पनि खाट्ने गर्दाखेरि एउटै जिल्लामा गाउँमा खटिनु र सुगममा खरियामा खटियो र रकममा केही कन्डिसन रहन्छ त्यति पाउने पैसा हो एक एक ब्याङ्क खातामा त्यो रकम जम्मा यो नाथी चाहिँ अलिकति व्यवहार गर्ने नाम लाउने अथवा टिकट काम पनि लाउने भन्ने आएको छ कि बाहिर मिलिरहेको छैन त्यस किसिमको उजुरी गर्नुभएको छैन एक ठाउँको एक ठाउँ त्यस किसिमको कुरो भर्न गरेर त्यहाँ अनुसन्धान आएको हिसाबले मिडियामा आएको थियो भयो त्यसपछि हामी त्यसमा सुरु गरिरहेको छौँ म करिब करिब फाइन पाएँ जस्तो अब म यहाँ यो पर्वत मनोरञ्जन नवरा सुरुवालको चर्चा छ फेरि खोजिरहेको छ होइन त्यो अब अनुसन्धानको कुरालाई मैले यहाँ अब त्यो अनुसार बुझ्ने होला हजुर अनुसारको कुरामा रहेको कुराहरू छ के भइरहेको छ भन्ने कुरा मैले अभन्दामा अपडेट भएर जवाब दिउँला किन अहिले त्यसले गर्दा त्यो अनुसारको फोन भइरहेको अनुसन्धान चाहिँ भइरहेको छ भने चाहिँ अब चाहिँ अपडेट छैन अपडेट भएर दिन्छु र यो म्याटरमा यहाँहरूलाई म विश्वस्त प्रहरीबाट यो विभिन्न यहाँले कुराहरू कोर्टसँग यस्तो प्रकारले भयो भन्ने कुरा जुन भन्नुभएको छ यो स्थानीय प्रहरी प्रमुख भ्रष्ट नपारेको चाहिँ देखियो नभ्रष्ट होइन यो हामीले प्रकाश यो सूचना प्रकार सबै कुराहरू यहाँ लेखेका छन् बुझाउन त सक्नु भयो बुझाएको छौँ असन्तुष्टि जिल्लामा म्याजिक नियुक्ति भएको यो एक किसिमको कुरा आयो होइन यहीँ काठमाडौँ पनि छ अरू कुनै पनि ठाउँमा छैन उहाँहरूबाट खुसी भएर जानु अवस्थामा पनि यही कुरा आयो मैले अहिले यही क्लियर चाहिँ यहाँले जुन प्रश्न गर्नु क्लियर हुनुभयो कि भएन होइन मैले यो अहिले जुन ल्याएको छु यो कालीकोटकै हो यो कालीकोटकै हो यो कुनै पनि ठाउँमा त्यसैको क्रियाकलाप भएको छैन तपाईँले यति शङ्का कुनै गरिदिनु सबै चिज कुनै त्यस्तो प्रोपर यो चाहिँ देखियो नि त भएको छैन किनभने हाम्रो प्रक्रिया छ त्यो कार्य हस् धन्यवाद।